एक उमेर थियो मनको उमेर, गुलाबी उमेर, जहाँ फुल्थे फक्रिन्थे गुलाफहरू, गुलाबी रङ बोकेर गुलाबी बगैँचामा, र बन्थ्यो मनले मन पराउने मनको बगैँचा। तर सधैँ मौसम कहाँ खुसी हुन्छ र सधैँ कुन बगैँचा पो खिलखिलाउँछ र सधैँ कहाँ गुलाफहरू फुलिरहन्थे र मनले मन पराएको चिज मनले मन नगर्दा नगर्दै पनि ओइलाएछ एक दिन, र त्यही दिन गुलाफको रङ पनि कालो भएछ। तबदेखि नै हो यो मन पनि गुलाबी हुन छोडेको। भन्छन् नि टुटेको मन टुक्रेको मन त्यस्तै, तर जेन तेन बाँचेको मन, जहाँ अहिले च्यातिएका चिठीहरूको भण्डार छ, जलेका फोटाहरूको कालो टाटा छ, फुटेका उपहारहरूले छेडेको छिद्र छिद्र छ, जहाँ यादहरूमा मात्र फुल्छन् गुलाफहरू पनि, त्यही कबाडी मन आज बिक्रीमा छ। कोही माली मिलोस् मनको खत जानेको, थोर बहुत घाउ चिनेको, टुटेर फुटेर जोडिन सिकेको जोड्न जानेको, कसैलाई बिक्रीमा छ यो मन, कसैलाई बिक्रीमा छ यो कबाड, निशुल्क तर शर्त सहित। केही साँझ गफमा बिताउने गरी, केही रात काखमा सुलाउने गरी, केही झरी रुच्दै भिज्दै, केही बिहानी सँगै उठ्दै, कतै नाच्दै कतै डुल्दै, हातहरू केसमा खेलुन एक पल, नयन नयनमा भुलुन एक पल, र पुगो समाचार मनसम्म, कोही बसन्त बोकी आउँदैछ फेरि, कोही बसन्त बोकी आउँदैछ फेरि। त्यसरी नै मिलोस् स्पर्शक मलम, अङ्गालोको न्यानो चुम्बनको गहिराई, र पुनः रङ्गियोस् मनको बगैँचा। लाग्छ तब पक्कै काला गुलाफहरू पनि फेरि गुलाबी बन्नेछन्। त्यो दिन मन गुलाबी बन्नेछ, हरेक खाडलहरू पुरिनेछन्, धब्बाहरू धमिलो बन्दै जानेछन्, छिद्राहरू टालिँदै रङ्गिनेछन्। तब पक्कै मनको बैंस फेरि गाढा गुलाबी बन्नेछ। हो बिक्रीमा छ यो मन, कबाडी मन, निशुल्क तर शर्त सहित। कोही आओस् मायाले सम्हालोस्, कोही आओस् मायाले अङ्गालोस्।